वेलकम गाइस वन्स अगेन। सो आज यो भिडियोमा चाहिँ हामी हाम्रो डिभाइसमा वाइफाई पम्पकिनलाई इन्स्टल गर्न जाँदैछौँ। सो वाइफाई पम्पकिन एक्चुअली हो के इट इज अ फ्रेमवर्क रहेको छ, अ काइन्ड अफ फ्रेमवर्क जसले एउटा फेक वायरलेस नेटवर्क अथवा वाइफाई क्रिएट गर्ने काम गर्छ र जसको मद्दतबाट चाहिँ हामी एआरपी पोइजनिङ, फिशिङ एट्याक, विन्डो अपडेट एट्याक, डिएनएस प्रोक्सी एट्याक, डिअथेन्टिकेसन एट्याक लगायतका एट्याकहरू चाहिँ पर्फर्म गर्न सक्छौँ। सो यहाँबाट चाहिँ के कन्फर्म हुन्छ भन्दाखेरिमा कुनै पनि फ्री अथवा फेक वाइफाई हामीले कतै भेट्यौँ अथवा पब्लिक वाइफाई देख्यौँ भने हामीले त्यस्तो वाइफाईलाई चाहिँ कनेक्ट गरिहाल्नु हुँदैन, अदरवाइज यो डिभाइस विल बी ह्याक। यो एक्चुअली प्रोसेस के हुन्छ र कसरी हुन्छ बिहाइन्ड द सिन त्यो हामी यो भिडियोमा चाहिँ प्र्याक्टिकली हेर्न जाँदैछौँ। त्यसको लागि तपाईँले आफ्नो डिभाइसमा वाइफाई पम्पकिनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो फर द्याट मैले एउटा वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट त्यो वेबसाइट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। सो यहाँनिर वाइफाई पम्पकिन चाहिँ पाइथन बेस रहेको छ, त्यही कारणले गर्दा फेरि पाइथन भर्जन पनि 3.7 भन्दा माथि हुनुपर्छ, अदरवाइज यो चाहिँ तपाईँको डिभाइसमा चल्दैन। सो यहाँनिर क्लियरली लेखेको छ कि विन्डो इज नट सपोर्टेड। सो त्यही कारणले गर्दा फेरि विन्डो र म्याक ओएसमा यो सपोर्ट गर्दैन। सो हामी चाहिँ लिनक्स युजर हौँ, त्यही कारणले गर्दा फेरि लिनक्समा चाहिँ यो सपोर्ट गर्छ। सो यहाँ तलतिर अलिकति स्क्रोल गर्नुभयो भने उबन्टुको लागि पनि छ डेबियन, अनि जो चाहिँ उबन्टु युजर हुनुहुन्छ उनीहरूको लागि चाहिँ तपाईँले यहाँनिर इन्स्टल गर्ने फुल प्रोसेस हेर्न सक्नुहुन्छ, त्यसको लागि यसमा दिएको छ। सो हामी काली लिनक्स युज गरेका छौँ। सो मैले चाहिँ काली लिनक्स युज गरेको छु, सो द्याट्स वाइ म काली लिनक्सको चाहिँ फुल प्रोसेस हेर्छु। यो पाइथन बेस रहेको छ, त्यही कारणले गर्दा फेरि तपाईँको डिभाइसमा पाइथन इन्स्टल हुनुपर्छ। सो मोस्ट अफ द काली युजरहरूको लागि चाहिँ अलरेडी पाइथन इन्स्टल भएर आएको हुन्छ। सो यदि तपाईँको डिभाइसमा पाइथन छैन भने तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। सो पाइथन मेरो डिभाइसमा छ कि छैन र भर्जन कति छ त्यो चेक गर्न जाँदैछु। त्यसको लागि टर्मिनल ओपन गर्नुहोस् र यहाँनिर wifi-pumpkin3 भर्जन लेखेर तपाईँले इन्टर गर्नुभयो भने पाइथन 3.9 देख्न सक्नुहुन्छ। सो पाइथन 3.7 भन्दा तल भर्जन चल्दैन र पाइथन 3.7 अथवा 7 भन्दा माथिको भर्जन चाहिँ यसले सपोर्ट गर्छ। त्यही कारणले गर्दा फेरि वाइफाई पम्पकिन इन्स्टल गर्नुभन्दा अगाडि एकचोटि भर्जन तपाईँले चेक गर्नुपर्ने हुन्छ र सँगसँगै तपाईँले आफ्नो डिभाइसको प्याकेजलाई पनि अपडेट गर्नुपर्ने हुन्छ। सो फर द्याट सुडो एपिटी अपडेट लेखेर चाहिँ तपाईँले आफ्नो डिभाइसको प्याकेजलाई अपडेट गर्न सक्नुहुन्छ। सो हाम्रो नेक्स्ट कमान्ड रहेको छ सुडो एपिटी इन्स्टल। जस्ट यो कमान्डलाई तपाईँले कपी गरेर चाहिँ टर्मिनलमा पेस्ट गर्न सक्नुहुन्छ। सो आफ्टर द्याट अब फाइललाई चाहिँ हामी क्लोन गर्नुपर्ने हुन्छ फोल्डरलाई। सो द्याट गेट क्लोन लेखेर चाहिँ जस्ट कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। नेक्स्ट चाहिँ वाइफाई पम्पकिनलाई क्लोन गर्नुपर्ने हुन्छ। सो फर द्याट हामी हाम्रो सेकेन्ड कमान्डलाई कपी गरेर पेस्ट गर्छौँ। सो फाइनली हाम्रो डिभाइसमा चाहिँ वाइफाई पम्पकिन क्लोन भइसकेको छ। सो हामी वाइफाई पम्पकिनभित्र जानको लागि सिडी wifi-pumpkin3 लेख्छौँ र जसले चाहिँ हामीलाई वाइफाई पम्पकिनको फोल्डरभित्र लिएर जान्छ। सो यहाँनिर तपाईँले एलएस लेख्नुभयो भने फोल्डरभित्र भएको फाइलहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले setup.py नामको फाइल देख्नु भएको छ। अब हामी setup.py लाई रन गर्न जाँदैछौँ। सो फर द्याट सुडो एपिटी इन्स्टल पाइथन 3-py-qt5 र सँगसँगै अन्तिममा होस्ट एपिटी लेखेर चाहिँ इन्टर गर्छौँ। यदि तपाईँले होस्ट एपिटी लेख्न छुटाउनु भयो भने तपाईँको डिभाइसमा वाइफाई पम्पकिन चल्दैन। सो अब हामी वाइफाई पम्पकिनको सेटअप फाइललाई रन गर्न जाँदैछौँ। सो फर द्याट सुडो पाइथन 3 setup.py इन्स्टल लेखेर चाहिँ हाम्रो डिभाइसमा वाइफाई पम्पकिनको फाइललाई रन गराउँछौँ, यानि सेटअप पाइलाई चाहिँ इन्स्टल गराउँछौँ। सो फाइनली हाम्रो डिभाइसमा वाइफाई पम्पकिन इन्स्टल भइसकेको छ। अब जस्ट रन गराउनको लागि चाहिँ सुडो wifi-pumpkin3 लेखेर चाहिँ हामी जस्ट वाइफाई पम्पकिनलाई चाहिँ रन गराउँछौँ। सो फाइनली हाम्रो डिभाइसमा वाइफाई पम्पकिन रन भइसकेको छ। सो एपी टाइप गर्नुभयो भने यसको एक्सेस पोइन्ट इन्फर्मेसन देखाउँछ, जसमा एसएसआइडी, च्यानल इन्टरफेस अनि सेक्युरिटी जस्तो इन्फर्मेसनले प्रोभाइड गर्छ र सँगसँगै तपाईँले यसलाई चेन्ज अनि मोडिफाई पनि गर्न सक्नुहुन्छ। सो मेरो इन्टरफेस ल्यान 0 भएको कारणले गर्दाखेरि सेट इन्टरफेस ल्यान 0 लेख्छु र सँगसँगै तपाईँले एसएसआइडीलाई पनि एउटा आफ्नो नाम दिन सक्नुहुन्छ। सो म फ्री वाइफाई एउटा एसएसआइडी क्रिएट गर्छु र प्रक्सी तपाईँले नन प्रक्सी पनि राख्न सक्नुहुन्छ। सो एपी टाइप गर्नुभयो भने तपाईँले चेन्ज गर्नुभएको इन्फर्मेसन सर्ट एन्ड पिरियडमा नै देखाउँछ। सो यहाँनिर स्टिल सेक्युरिटी फल्स रहेको छ मेरो। सो यहाँनिर तपाईँले सेक्युरिटी पनि राख्न सक्नुहुन्छ। सेट सेक्युरिटी ट्रु लेख्नुभयो भने सेक्युरिटी अनि की जेनेरेट हुन्छ त्यो वाइफाईमा, जसमा चाहिँ भिक्टिमलाई फिल होस् कि यो कुनै पनि ह्याकिङ अनि फिसिङको लागि बनाएको वाइफाई हो भन्ने कुरोलाई थाहा नहोस्, त्यसको लागि पनि यो क्रिएट गर्न सकिन्छ।
WPA टाइप पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ जसमा 0 फर WEP एन्ड 1 फर WPA एन्ड 2 फर WPA2 रहेको छ जसले गर्दा चाहिँ तपाईले WPA टाइपलाई पनि इजिली चेन्ज गर्न सक्नुहुन्छ सो यहाँनिर तपाईले सेक्युरिटीमा आफ्नो हिसाबले पनि की राख्न सक्नुहुन्छ अनि जेनेरेट गर्न सक्नुहुन्छ अदरवाइज आफ्नो हिसाबले कीलाई चाहिँ तपाईले लेख्न सक्नुहुन्छ सो यहाँनिर तपाईले आफ्नो हिसाबले सेक्युरिटी की पनि राख्न सक्नुहुन्छ फर दैट सेट security.wpa-share की लेखेर चाहिँ पछाडीपट्टि इच्छा लागेको कुनै पनि पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ सो यहाँनिर म कुनै पनि सेक्युरिटी राख्दिन त्यही कारणले गर्दा फेरि सेट सेक्युरिटी फल्स गर्छु जसले गर्दा चाहिँ तपाईले क्रिएट गर्नुभएको वाइफाई अनि फ्री वाइफाई चाहिँ कुनै पनि पासवर्ड नभएको अनि कुनै पनि पासवर्ड बिनाको नै वाइफाई हामी क्रिएट गर्न जाँदैछौँ सो यति गरेर तपाईले स्टार्ट टाइप गर्नुभयो भने तपाईको फेक वाइफाई चाहिँ अटोमेटिक क्रिएट हुन्छ सो फर्दर इन्फर्मेसन हामी नेक्स्ट पार्टमा हेर्छौँ अनि नेक्स्ट भिडियोमा हेर्छौँ सो आजको लागि भिडियो यति नै थियो हामी अर्को भिडियोमा अभियसली मिल्छौँ टिल देन स्टे सेफ